हेलो एन्ड नमस्ते सबैजनाहरूलाई। म परवीन गुप्ता, तपाईँहरूलाई गुप्ता ट्युटोरियल च्यानलमा स्वागत छ। आज म तपाईँहरूलाई बिएससी सिएसआइटीको म्याथमेटिक्सको भिडियो लिएर आएको छु र आज म तपाईँहरूलाई च्याप्टर 2 को ट्रान्सफर्मेसन भन्ने टपिक पढाउन गइरहेको छु। र ट्रान्सफर्मेसन टपिक भन्ने टपिकभित्र च्याप्टरको नामभित्र म तपाईँहरूलाई आज चाहिँ इन्ट्रोडक्सन टु लिनियर ट्रान्सफर्मेसन आज कभर गर्नेछु र नेक्स्ट भिडियोमा म तपाईँहरूलाई म्याट्रिक्स अफ ए लिनियर ट्रान्सफर्मेसन कभर गर्नेछु। सो यो च्याप्टर 2 को भिडियो चाहिँ लगभग 4 देखि 5 वटा भिडियोमा तपाईँहरूलाई कम्प्लिट पार्नेछु च्याप्टर 2 को सबै च्याप्टर 2 है त। सो यदि तपाईँहरूले च्याप्टर 1 को भिडियो हेर्नुभएको छैन भने तपाईँहरूले प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। र च्याप्टर 1 भित्र तपाईँहरूलाई मैले लिनियरली डिपेन्डेन्ट, इन्डिपेन्डेन्ट अनि इस्लोन फर्म, रिड्युस इस्लोन फर्म सबै पढाएको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ प्लेलिस्टमा गएर। र आजको टपिक रहेको छ हाम्रो इन्ट्रोडक्सन टु लिनियर ट्रान्सफर्मेसन भन्ने। सो तपाईँहरूलाई यहाँ चाहिँ यदि तपाईँहरूसँग बुक छैन भने यही हो केइसीको बुक, जुन कि बिएससी सिएसआइटी सेकेन्ड सेम म्याथमेटिक्स भनेर लेखेको छ। तपाईँहरूले यो बुक किन्दा हुन्छ है त। सो यदि तपाईँहरूले अब तपाईँहरूलाई इक्जाममा तपाईँहरूको लागि डेफिनेसन त आइहाल्छ पक्कै पनि। अब तपाईँहरूलाई डेफिनेसन आयो भने तपाईँहरूले यो लेख्न सक्नुहुन्छ है त। डेफिनेसनहरू के डेफिनेसनहरू तपाईँहरूले आफै पढ्नु होला। र यदि तपाईँहरूलाई ह्यान्ड रिटन पिडिएफ चाहियो भने च्याप्टर 2 को म तपाईँहरूलाई प्रोभाइड गराइदिन्छु। लिङ्क चाहिँ म डिस्क्रिप्सनमा राखिदिन्छु मेरो ब्लगको, त्यसमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। र च्याप्टर 1 को मैले अलरेडी ह्यान्ड रिटन पिडिएफ प्रोभाइड गराइदिइसकेको छु। अहिलेसम्म तपाईँहरूले हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर मेरो ब्लगमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। त्यसमा C++, त्यस्तै गरी डिस्क्रिट म्याथको अनि त्यस्तै गरी स्ट्याटिक्सको पिडिएफ ह्यान्ड रिटन पिडिएफ छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र आजको टपिकमा म तपाईँहरूलाई इक्जाम्पल नम्बर 2 को गराउन गइरहेको छु। यो चाहिँ इक्जाम पोइन्ट अफ भ्यू एकदमै इम्पोर्टेन्ट रहेको छ। सो तपाईँहरूले यो तपाईँहरूको लागि आजको भिडियोमा यही तपाईँहरूलाई सिकाउने गइरहेको छु है त। सो तपाईँहरूले सबैभन्दा पहिला यो भनेको के हो त? यो भनेको टी सच द्याट आरको स्क्वायर इम्प्लाइज आर क्युब भनेको के हो यो बुझ्नुपर्ने हुन्छ। त्यो बुझ्नको लागि सबैभन्दा पहिला तपाईँहरूले यो हेर्नुहोस्, डेफिनेसन अफ ट्रान्सफर्मेसन अथवा फङ्सन अथवा म्यापिङ भनेको के हो? ट्रान्सफर्मेसन टी फ्रम आरको पावर n टु आरको पावर n। नोटेसन चाहिँ तपाईँहरूले यसरी गर्नुपर्ने हुन्छ। इज ए रुल द्याट एसाइन इच भेक्टर एक्स इन आरको पावर n टु ए भेक्टर टी अफ एक्स इन आरको पावर n। सच कन्डिसन भन्यो भने आरको पावर nलाई डोमेन भन्छ अफ टी र आरको पावर m भनेको कोडोमेन अफ टी भन्छ। यसको अर्थ के रहेको छ त भन्दा म तपाईँहरूलाई बुझाइदिन्छु है त। सो तपाईँहरूको लागि यस्तो रहेको छ होइन त। हेर्नु त, आरको पावर यो आर भनेको होइन है, बोल्ड आर भनेको हो। यस्तो बोल्ड आर भनेको तपाईँहरूको लागि यहाँ हेर्नुहोस् त, अलि बोल्ड जस्तो देखेछ कि छैन? हो, यो बोल्ड आर हो है त। यो बोल्ड आर भयो, यसरी लेख्नुपर्ने हुन्छ। आरको पावर n इम्प्लाइज आरको पावर m रहेको छ। तपाईँहरूको कुनै एउटा म्याट्रिक्स दियो भने, सपोज यो 3/3 को म्याट्रिक्स हो, यो चाहिँ 3/3 म्याट्रिक्स हो। यो म्याट्रिक्स चाहिँ तपाईँलाई m क्रस n ले डिनोट गर्नुहुन्छ कुन भन्नु त? यो m चाहिँ तपाईँहरूको यो भयो, यो n भनेको यो पछाडिको रह्यो। अब हेर्नुहोस्, यो चाहिँ आरको पावर n भनेको डोमेन हो, डोमेन अफ टी भनेको छ। सो यो के भयो त? यो आरको पावर n चाहिँ डोमेन भयो। अब यो आरको पावर m इज को डोमेन अफ टी भनेर लेखेको छ। सो अब हेर्नुहोस् त, यो चाहिँ डोमेन अफ टी भयो, यो टीको चाहिँ तपाईँहरूको डोमेन भयो। यो m भनेको कोडोमेन अफ टीको भयो। यो m भनेको कोडोमेन अफ टी, यो n भनेको डोमेन अफ टीको भयो है त। तपाईँहरूले यति बुझ्नुपर्ने हुन्छ। र तपाईँहरूको लागि मेन बुझ्नुपर्ने कुरा चाहिँ तपाईँहरूको यहाँ रहेको छ है त। जस्तै कि हो यो हेर्नुहोस् त, जस्तै कि यो भनेको छ कि छैन? हेर्नुहोस् त, यो तपाईँहरूले यो हेर्नुहोस् पहिला, यो भनेको छ टी सच द्याट आरको पावर बोल्ड आरको पावर स्क्वायर ल बोल्ड आरको पावर क्युब भनेको छ कि छैन? यो भन्नुको अर्थ तपाईँहरूको एउटा म्याट्रिक्स दिएको छ, मैले सपोज मात्र गरेको है त। यो चाहिँ म्याट्रिक्स तपाईँहरूको कुनको हुनुपर्ने यो फर्ममा हेर्नुहोस् त। यो भनेको n भयो, यो भनेको m भएको भएन।
अब तपाईँहरूको के गर्नु म्याट्रिक्सको यम इन्टु यनले डोनोट गर्नुहुन्छ यम भनेको 3/2 को हुनु पऱ्यो तपाईँहरूको म्याट्रिक्स 3/2 को हुनु पऱ्यो अब यसको अर्थ के भयो त तीनटा रो भयो कि भएन यो तीनटा रो यो 2 भनेको दुईटा कोलम तीनटा रो भयो एउटा दुईटा तीनटा रो भयो यो दुईटा एउटा दुईटा कोलम सो तपाईँहरूको 3/2 को म्याट्रिक्स भयो हो यसरी यसको अर्थ चाहिँ तपाईँहरूको यो रहेको छ है त सो अब हामीले यो क्वेसनमा यही क्वेसन रहेको छ तपाईँहरूको लागि यही क्वेसन मैले इक्जाम्पल गराउँदैछु सो तपाईँहरूले अब सबै इक्जाम्पल त तपाईँहरूले बुझ्नुहुन्न नि त सो म तपाईँहरूलाई यो इक्जाम पोइन्ट अफ भ्यू पनि इम्पोर्टेन्ट रहेको छ सो तपाईँहरूलाई आज यो गराउँदै गइरहेको छु है त सो हेर्नुहोस् त तपाईँहरूको लागि मैले अब हेर्नुहोस् तपाईँहरूले चाहिँ ए भन्ने म्याट्रिक्स तपाईँहरूको के दियो भन्नु त यो अनुसार के दियो 3/2 को म्याट्रिक्स दिएको दिएन भन्नु त एउटा दुईटा तीनटा रो एउटा दुईटा कोलम सो 3/2 को म्याट्रिक्स भयो यु भन्ने म्याट्रिक्स पनि दिएको छ एउटा दुईटा 2 × 1 अब यो भनेको एउटा दुईटा तीनटा बी भन्ने म्याट्रिक्स चाहिँ 3 × 2 को म्याट्रिक्स दियो सी भने नि 3 यो 3 × 1 है 3 × 1 यो नि 3 × 1 को दियो कसरी 3 × 1 भयो एउटा दुईटा तीनटा रो एउटा कोलम यो पनि सेम भयो है त एन्ड डिफाइन ए ट्रान्सफर्मेसन यो ट्रान्सफर्मेसन डिफाइन गरेको छ टी सच द्याट आरको पावर यो बोल्ड आरको पावर स्क्वायर इम्प्लाइज आरको क्युब यो भन्नेको अर्थ भनेको अघि नै म तपाईँलाई भनिदिइहालेँ यसरी नोटेसन गर्छ भनेर है त यो चाहिँ डोमेन भयो यन भनेको डोमेन यम भनेको कोडोमेन अफ टी भयो अघि नै मैले यसलाई यो भनेको अर्थ भनेको यो 3/2 को म्याट्रिक्स हो भनेर भनेको हो है त यो छ भने बाई टी अफ एक्स इक्वल टु एएक्स भनेर तपाईँहरूको गिभन दिएको छ सो द्याट यो छ भने टी अफ यु कति हुन्छ फाइन्ड आउट गर भने सो सुरुमा हामीले ए नम्बरको फाइन्ड आउट गर्छौँ है त अब फाइन्ड आउट कसरी गर्ने पहिला हेर्नुहोस् यो चाहिँ तपाईँहरूको क्वेसन नै लेखेको छु अब गिभनमा मैले चाहिँ सुरुमा यो गिभन तपाईँहरूको म्याट्रिक्स दिएको छ एयुबिसी भनेर मैले त्यही म्याट्रिक्स लेखेँ है त अब लेखिसकेपछि अब के गर्ने त अब तपाईँहरूको लागि यो फङ्सन चाहिँ तपाईँहरूको गिभन दिएकै छ यो फङ्सन तपाईँहरूको बुकमै दिएको छ गिभन हेर्नुहोस् त यो गिभन दिएको छ कि छैन यो यहाँदेखि यहाँसम्म गिभन छ सो मैले गिभन नै लेखिदिएँ यो पनि तपाईँहरूको दिएकै छ इज डिफाइन्ड बाई भनेर इज डिफाइन्ड बाई बिए फङ्सन डिफाइन्ड बाई टी अफ एक्स इक्वल टु एएक्स अब हामीलाई के थाहा छ भन्दाखेरि हेर्नुहोस् त यो अनुसार हेर्नुहोस् त वी ह्याभ टी अफ एक्स भनेको एएक्स हो यो एक्स यहाँ हुँदाखेरि तपाईँहरूकोसँग एक्स हुन्छ यदि हामीलाई एक्सको ठाउँमा तपाईँहरूको के भनेर पत्ता लगाउन भनेको छ हेर्नुहोस् त टी अफ यु भनेर फाइन्ड आउट गर भनेर भनेको छ कि छैन अब एक्सको ठाउँमा हामीले युले रिप्लेस गरौँ त हेर्नुहोस् त तपाईँहरूले अब यो एक्सको ठाउँमा युले रिप्लेस गर्दाखेरि अब टी अफ यु इक्वल्स टु एयु हुन्छ सो अब हामीले तपाईँहरूलाई टी अफ यु भनेर फाइन्ड आउट गर भनेर क्वेसनले भनेको छ हेर्नुहोस् त ए नम्बरमा टी अफ यु भनेर फाइन्ड आउट गर भनेर भनेको छ सो अब के गर्ने पर्नुहुन्छ त भन्दाखेरि एक्सको ठाउँमा त हामीले युले रिप्लेस गरेर एयु भने अब हामीले चाहिँ ए को म्याट्रिक्स दिएकै छ युको म्याट्रिक्स दिएको छ अब हामीले सिम्पली मल्टिप्लिकेसन गर्छौँ अब तपाईँहरूलाई मल्टिप्लाई गर्नै त आउँछ होला दुईटा म्याट्रिक्सलाई मल्टिप्लाई कसरी गर्ने त तपाईँहरूलाई आउँछ होला पक्कै पनि आउँदैन भने डोन्ट वरी म सिकाइदिन्छु ए भन्ने म्याट्रिक्स यो भयो हेर्नुहोस् त ए भन्ने म्याट्रिक्स यो भएको भएन भयो यु भनेको चाहिँ 2 - 1 रहेको छ यु भन्ने म्याट्रिक्स 2 - 1 रहेको छ अब मल्टिप्लाई कसरी गर्ने अब हेर्नुहोस् त अब मल्टिप्लाई गर्ने रुल चाहिँ यहाँ हेर्नुहोस् त 3/2 को यो चाहिँ 3/2 को रहेको छ यो चाहिँ 2/1 को छ यसको यो रो भन्छ यसलाई यसलाई रो भन्छ यसलाई रो भयो यो चाहिँ कोलम भयो अब यसको चाहिँ कतिवटा भयो रो यो कोलम यो यसको कोलम र यसको रोसँग म्याच हुनुपर्ने हुन्छ यदि म्याच हुँदैन भने तपाईँहरूले मल्टिप्लाई गर्न पाउनुहुन्न है त सबै यो दुईटा काटिसकेपछि तपाईँहरूको फाइनल एन्सर चाहिँ 3/1 को म्याट्रिक्स हुनुपर्ने हुन्छ सो हेर्नु त फाइनल एन्सर 3 भयो एउटा दुईटा तीनटा रो भयो एउटा कोलम भयो सो 3/1 को म्याट्रिक्स भयो हाम्रो फाइनल एन्सर सो हामीले सुरुमा तपाईँहरूले यसरी गर्नुपर्ने हुन्छ अब 3/1 को म्याट्रिक्स कसरी निकाल्ने त हेर्नुहोस् त 1 × 2 गर्नुहुन्छ भने 2 हुन्छ
माइनस इन्टु माइनस गर्दाखेरि प्लस हुन्छ, सो प्लस मल्टिप्लाई गर्दाखेरि दुईवटा म्याट्रिक्स मल्टिप्लाई गर्दाखेरि 1 इन्टु 2 प्लस 3 माइनस 3 इन्टु माइनस 1 गर्नुपर्ने हुन्छ। सो अब अर्को अब पाला आएको छ यो 3 इन्टु 2 6 भयो, प्लस हुन्छ यहाँ चाहिँ माइनस छ कि छैन, छ नि, यसरी हो क्या 3 इन्टु 2 प्लस 5 इन्टु माइनस 1 हो, यसरी हो, खासमा यसरी हो, तर मैले डाइरेक्टली यहाँ लेखेको छु है त। अब हेर्नुहोस् -1 इन्टु 2 गर्नुहुन्छ भने -2 हुन्छ, प्लस 7 इन्टु -1 गर्नुहुन्छ भने -7। अब तपाईँहरूलाई एडिसन गर्न आउँछ होला पक्कै पनि। 3 मा 2 जोड्दा 5, ल यो घटाउँदाखेरि 6 मा 5 घटाउँदा 1, -2 -7 गर्नुहुन्छ भने -9। सो यही हो तपाईँहरूको टी अफ यु। हेन्स इमेज अफ यु अन्डर टी इज 5 1 -1 सरी -9। यही हो तपाईँहरूको टी अफ यु भनेर फाइन्ड आउट गऱ्यो। अब चाहिँ तपाईँहरू के गर्नुपर्ने हुन्छ, फाइन्ड यक्स इन आर को स्क्वायर हुज इमेज अन्डर टी इज बी भनेर सोधेको छ। अब यस्तो कन्डिसनमा तपाईँहरूले के गर्नुपर्ने हुन्छ भन्दाखेरि फाइन्ड यक्स इन आर को स्क्वायर हुज इमेज अन्डर टी इज बी भनेको छ कि छैन। अब हामीले चाहिँ यसमा चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दाखेरि हो, अब यहाँ चाहिँ तपाईँहरूले चाहिँ सिम्पली तपाईँहरूले इस्लन फर्म रिड्युस इस्लन फर्म पढ्नुभएको छ कि छैन हो, यस्तो फर्ममा तपाईँहरूले यसरी यो म्याट्रिक्सलाई यसरी लेख्ने। अब के भन्छ भन्दाखेरि रिड्युस इस्लन फर्ममा चेन्ज गर्नुपर्ने हुन्छ। अब हेर्नु न त कसरी चेन्ज गर्ने त। अब हेर्नुहोस् त, फाइन्ड यक्स इन आरको स्क्वायर भनेको छ कि छैन। मैले अघि भर्खरै भनिदिएँ आरको स्क्वायर भने बित्तिकै तपाईँहरूको चाहिँ दुईवटा रो एउटा कोलम हुन्छ भनेर है त। या आर स्क्वायर भन्ने बित्तिकै तपाईँहरूको स्वच्छ डाट एउटा यक्स भन्ने भेरिएबल हामीले यक्स भन्नेमा यक्सभित्र x1 x2 सपोज गऱ्यौँ है त। अब हामीले चाहिँ यक्सको भ्यालु फाइन्ड आउट गर भनेर सोधेको छ। हो यक्स भनेको चाहिँ तपाईँहरूको हो यो क्या x1 x2 को भ्यालु कति कति हो भनेर फाइन्ड आउट गर भनेर भनेको छ। सो वी हेभ टु फाइन्ड यक्स हुज इमेज अन्डर टी इज बी फर दिस द फलोइङ आर्गुमेन्टेड फर्म मस्ट बी भ्यालिड भनेर हामीले ल्याङ्ग्वेज लेख्यौँ। अब यसको चाहिँ प्रोसेस कसरी गर्ने त हेर्नुहोस् त, A:B। यो ए भनेको तपाईँहरूको चाहिँ म्याट्रिक्स नै दिएको छ, गिभन नै दिएको छ। अब यहाँ हेर्नुहोस् त, यक्स इन आरको स्क्वायर हुज इमेज अन्डर टी इज बी हो A डट बी को हामीले गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, यदि तपाईँहरूको लागि यो बीच भनेको छ कि छैन, क्वेसन नम्बर बीमा हेर्नुहोस् त, यो बी भनेको छ कि छैन, यो बी भनेको छ कि छैन। सो त्यसैले हामीले यहाँ चाहिँ बी राखेको हो। यदि तपाईँहरूको चाहिँ यहाँ बीको सट्टा सी भनेको रहेको छ भने यहाँ तपाईँहरूलाई बीको ठाउँमा सी राख्नुपर्ने हुन्छ है त। अब हेर्नुहोस् तपाईँहरूको ए भन्ने म्याट्रिक्स दिएकै छ, ए भन्ने म्याट्रिक्स यहाँ तपाईँहरूको दिएकै छ, बी भन्ने म्याट्रिक्स तपाईँहरूको दिएकै छ। सो अब तपाईँहरूलाई अब यो राख्नुहोस्। अब यो कसरी भयो भनेर तपाईँहरूले सोच्दाखेरि तपाईँहरूले हेर्नुहोस् त, यो भन्नुको अर्थ इमेज अन्डर टी इज बी भन्नुको अर्थ यस्तो हो क्या। अब तपाईँहरूले यस्तो हो है त, त्यो भन्नुको अर्थ त्यो ल्याङ्ग्वेजले भन्नुको अर्थ। अब तपाईँहरूलाई टी अफ एक्स त तपाईँहरूलाई थाहा नै छ नि त, गिभन नै दिएको छ। टी अफ एक्स भनेको एएक्स दिएको छ कि छैन, एएक्स भनेको अब टी अफ एक्सको ठाउँमा तपाईँहरूले एएक्स लेख्नुहोस्, बीको बी राख्नु। अब तपाईँहरूले यसरी गरिदिनु। अब रिड्युस इस्लाम फर्ममा लैजानु पर्ने हुन्छ। अब हेर्नुहोस् त, यो पिभट भएको भएन, यो पिभट भयो, पिभटको तल तपाईँहरूले 0 बनाउनु पर्ने हुन्छ। यसलाई र यसलाई 0 बनाउनु पर्ने हुन्छ विथ द हेल्प अफ R1 को हेल्पबाट तपाईँहरूले R2 र R3 लाई 0 बनाउनु पर्ने हुन्छ। सो अब हेर्नुहोस् त, मैले के एक अपरेसन गरेको छु त, हेर्नुहोस् त, R2 लाई R2 - 3 R1 ले गरेँ, अब R3 लाई R3 + R1 ले गरेँ, यो दुईवटा 0 भयो। अब अरू चाहिँ क्यालकुलेसन गर्नु। अब यो पिभट भएपछि तपाईँहरूको पालो यसमा रहेको छ। अब यो पिभटको पालो रहेको छ। अब यसलाई पिभट बनाउनु 1 बनाउनु के गर्नुपर्छ, डिभाइडेड बाइ 14 गर्नुपर्ने हुन्छ। सो अब हेर्नु त, 14 ले डिभाइड गर, सो यो पिभट भयो। अब यताको क्यालकुलेसन आफैले गर्नुहोस्। अब यो गरेपछि यो पिभट भयो, पिभटको माथि 0 बनाउने, तल नै 0 बनाउने, रिड्युस इस्लन फर्म भनेको तपाईँहरूको त्यही हो है त। पिभटको माथि र तल 0 बनाउनु पर्ने हुन्छ। अब 0 बनाउन के गर्नुपर्ने हुन्छ तपाईँहरूको लागि, हेर्नु त, तपाईँहरूलाई यो माइनस रहेको छ, सो +3 ले R2 लाई 3 ले मल्टिप्लाई गर्नुहोस् र R1 सँगै एड गर्नुहुन्छ भने तपाईँहरूको 0 हुन्छ यो। अब त्यस्तो गरी यो पनि त्यस्तै भयो है त। अब गर्नुहुन्छ भने यो भयो। अब क्यालकुलेसन तपाईँहरूको यता रहेको छ। अब हामीले के थाहा पायौँ भन्दाखेरि तपाईँहरूको भ्यालु चाहिँ हो यो
x1 र x2 को भ्यालु हेर्नुहोस् त, हेर्नु त तपाईँले यो R2 भनेको तपाईँहरूको x भनेर सपोज गरेको छु, x भित्र तपाईँहरूले x1 र x2 भनेर सपोज गरेको छु। सो अब सपोज गरिसकेपछि यो चाहिँ तपाईँहरूको x1 को भ्यालु, यो चाहिँ x2 को भ्यालु रहेको छ। हेर्नुहोस् त, अब हामीले थाहा पाएपछि अब के गर्नुपर्ने हुन्छ। सो अब x1 भनेको तपाईँहरूको 1.5 भयो, x2 भनेको -0.5। सो यो तपाईँहरूको राइट रिक्वायर्ड एन्सर है त, जुन कि तपाईँहरूको आरको स्क्वायरमा बिलोङ बनेको छ। सो तपाईँहरूको भयो। अब हामीले के गर्नेछौँ, अब सी को लागि क्वेसन। अब हेर्नुहोस् त, इज देयर मोर देन वान एक्स हुज इमेज अन्डर टी इज बी भनेर सोधेको छ। इज देयर मोर देन वान एक्स हुज इमेज अन्डर टी इज बी भनेर सोधेको छ। यसको मतलब भनेको के, हेर्नुहोस् त, इज देयर मोर देन वान एक्स हुज इमेज अन्डर टी इज बी भनेर सोधेको छ। यसको अब एन्सर कसरी लेख्ने त, हामीले बीकै सल्भ गऱ्यौँ। यो अघि भर्खरै हामीले बीको हामीले यसरी गऱ्यौँ, हो कि होइन। तपाईँहरूको लागि टी इज बी भनेर तपाईँहरूको इमेज चाहिँ इमेज अन्डर टी इज बी भनेर क्वेसनले दिएको थियो। हामीले सल्भ गऱ्यौँ, यसरी सल्भ गऱ्यौँ, x1 र x2 को भ्यालु निकाल्यौँ। अब निकालेपछि हेर्नुहोस् त, अब निकालिसकेपछि x को भ्यालु कुनै पनि फ्री छ। हेर्नुहोस् त, कुनै पनि फ्री छ। हेर्नुहोस् न, हेर्नुहोस्, यो भनेको x1 को लाइन हो, यो भनेको x2 को लाइन हो। यदि तपाईँहरूको लागि यहाँ पिभोट बनेन भने, यसमा पिभोट बनेन भने, यो सबै 0 0 भएको भए, यो सबै 0 0 भएको भए हाम्रो फ्री भेरिएबल हुन्थ्यो। तर हाम्रो 0 0 छैन नि, यहाँ पिभोट बनेको छ नि त। अब यहाँ बने नि नो प्रब्लम, तर यो x2 मा पिभोट त छ नि त, कमसे कम छ नि त। सो छ भनेपछि हामीले के भयो त, यो चाहिँ x हैज नो फ्री भेरिएबल, सो द सोल्युसन x इज युनिक। दिस मिन्स द्याट देयर इज एक्ज्याक्टली वान x इन आर हुज इमेज अन्डर टी इज बी भनेर हामीले भन्यौँ। यसको मतलब फेरि म तपाईँलाई रिपिट गरिदिन चाहे, यो x1 र x2 हामीले सपोज गरेको छ। x1 र x2 भित्र तपाईँहरूको यो x1 भित्र एउटा पिभोट छ, x2 भित्र अर्को पिभोट छ। यदि तपाईँहरूको x2 भित्र पिभोट छैन भने, यो पिभोट थिएन भने तपाईँहरूको चाहिँ यो चाहिँ तपाईँहरूको फ्री भेरिएबल हुन्थ्यो। तर हाम्रो पिभोट छ नि त, पिभोट भएपछि तपाईँहरूको फ्री भेरिएबल भएन, x हैज नो फ्री भेरिएबल, सो द सोल्युसन x इज युनिक। दिस मिन्स देयर इज एक्ज्याक्टली वान x इन आर बोल्ड हुज इमेज अन्डर टी इज बी भनेर भन्यो। अब लास्ट वान क्वेसन, जुन कि तपाईँहरूको डी नम्बरको सोधेको छ। डिटरमाइन्ड इफ सी इज इन द रेन्ज अफ टी भनेर भनेको छ। यो बी र डी को चाहिँ सेम हो, तर यहाँ बी को ठाउँमा तपाईँहरूले सी ले रिप्लेस गर्नु। अनि यो रेन्जभित्र, यो टी भन्ने रेन्जभित्र पर्छ कि पर्दैन भनेर डिटरमाइन गर भनेर डीले सोधेको छ। तपाईँहरूको यो बी र डी को क्वेसन एउटै हो, तर यहाँ चाहिँ हामीले बी राख्यौँ, तर अब यहाँ बी को ठाउँमा हामीले सी राख्ने गर्छौँ, सी राखेर सोल्युसन गर्ने गर्छौँ। अब हेर्नुहोस् त, हामीले कसरी सल्भ गर्छ। टु चेक आइदर सी इज इन रेन्ज अफ टी अर नट, द फलोइङ आर्गुमेन्टेड फर्म मस्ट बी कन्सिस्टेन्ट। यो हामीले आर्गुमेन्टेड फर्म हो कि होइन यो टी भित्र, त्यो चेक गर्नको लागि हामीले यो एन्सर चाहिँ कन्सिस्टेन्ट हुनै पर्छ है त, रेन्जभित्र पर्नको लागि। यदि छैन भने हाम्रो रेन्जभित्र पर्दैन है त। यो कन्सिस्टेन्टी र इन्कन्सिस्टेन्टको बारेमा म अलरेडी पढाइदिइसकेको छु, म फेरि पनि तपाईँहरूलाई रिपिट गरिदिन्छु है त। कन्सिस्टेन्ट भनेको तपाईँहरूको लागि यस्तो हो के, यो चाहिँ यस्तो रहेको छ। अब तपाईँहरूलाई हरेक रोमा पिभोट भए पनि हुन्छ। कन्सिस्टेन्टी भनेको है, कन्सिस्टेन्ट भनेको हरेक रोमा पिभोट भए नै हुन्छ, अथवा है त। अब अथवा यो सपोज है, सपोज मैले यहाँ गरेँ है, यो चाहिँ अथवा मैले फेरि पनि तपाईँहरूलाई दोहोऱ्याउन चाहे है त। यो चाहिँ एकदमै बुझ्नुपर्ने कुरा हो। यो हरेक रोमा पिभोट भए नै हुन्छ। कन्सिस्टेन्टको लागि हरेक रोमा पिभोट भए नै हुन्छ, अथवा है त। अब रोक्नु है त, रोक्नु हो यस्तो।
अब यहाँ चाहिँ जति पनि नम्बर आउन सक्छ, यहाँ चाहिँ यहाँ र यहाँ जति पनि नम्बर आउन सक्छ। कन्सिस्टेन्ट हुनको लागि सबै रोमा मैले चाहिँ सबै रोमा पिभोट भए पनि हुन्छ, अथवा यो चाहिँ लास्टको रो सबै 0 0 भए नै हुन्छ कन्सिस्टेन्टको लागि। तर यहाँ चाहिँ यहाँ 0 को ठाउँमा जस्तै कि नम्बर आयो 10 आयो भने यो चाहिँ इन्कन्सिस्टेन्टी हो। यहाँ चाहिँ यो र यो चाहिँ 0 भयो, तर यहाँ 0 भएपछि यो 0 भएको भए तपाईँहरूको कन्सिस्टेन्ट हुन्थ्यो। तर यहाँ कुनै नम्बर आयो भने 0 बाहेक अरू नम्बर आयो भने तपाईँहरूको इन्कन्सिस्टेन्ट हुन्छ भनेर सम्झिनु है त। भनिदिइहालेँ तपाईँहरूको कन्सिस्टेन्ट इन्कन्सिस्टेन्टको बारेमा। अब हेर्नुहोस्, अब अघि नै मैले बी को ठाउँमा सीले रिप्लेस गरेँ क्वेसनको अनुसार, डीले भनेको क्वेसन अनुसार है त। अब तपाईँहरूले फेरि तपाईँहरूले पिभोट भयो, पिभोटको तल 0 बनाउनु। अब तपाईँहरूले रिड्युस इस्लन फर्ममा फेरि पनि चेन्ज गर्नुहोस्। चेन्ज गर्ने बित्तिकै तपाईँहरूले यो यस्तो एक्सप्रेसन गर्नुहुन्छ, मलाई थाहा तपाईँहरूले सकिहाल्नुहुन्छ अहिलेसम्म पढाएको है त। अब तपाईँहरूले यहाँ फाइनल आन्सर यहाँ आयो है त। अब यो तपाईँहरूले यो पिभोट भयो। अब माथिको यो मैले यो दुईवटा स्टेप बुझाइराख्नु पर्दैन, तपाईँहरूले गर्नु सक्नुहुन्छ। मैले बीमा बुझाइदिइसकेको छु है त। यो पिभोट भयो, पिभोटको माथि 0 बनाऊ, तल पनि 0 बनाऊ। यो एक्सप्रेसन गरियो, 0 बनाएपछि तपाईँहरूको 0 0 आयो। अब हेर्नुहोस्, यहाँ चाहिँ तपाईँहरूले एक्सप्रेसन गर्नुभयो भने, यो एक्सप्रेसन गर्नुभयो भने यहाँ चाहिँ तपाईँहरूको नम्बर आयो कि आएन? आयो नि है। यदि तपाईँहरूको लागि यहाँ 10 को ठाउँमा यहाँ 0 आएको भए यो चाहिँ सबै कन्सिस्टेन्ट हुन्थ्यो। हाम्रो चाहिँ के हुन्थ्यो त? हाम्रो चाहिँ सी इज इन रेन्ज अफ टी भन्न पाइन्थ्यो। तर यहाँ चाहिँ तपाईँहरूको नम्बरमा आयो क्या, यहाँ चाहिँ 10 भन्ने नम्बरमा आयो। यो 0 यहाँ चाहिँ तपाईँहरूको नम्बरमा आयो। नम्बरमा आउने बित्तिकै तपाईँहरूको इन्कन्सिस्टेन्ट हो, जुन कि तपाईँहरूको चाहिँ यो सी भन्ने रेन्जभित्र इज नट इन द रेन्ज अफ टी भन्न पाइयो है त। यदि तपाईँहरूको यहाँ 10 को ठाउँमा 0 आएको भए कन्सिस्टेन्ट हुन्थ्यो, हामीले चाहिँ रेन्जभित्र पर्छ भन्न पाइन्थ्यो। तर यहाँ चाहिँ तपाईँहरूको 10 आयो, 10 आउने बित्तिकै तपाईँहरूको यो इन्कन्सिस्टेन्ट भयो, रेन्जभित्र पर्दैन भन्न पाइयो। सो आजको लागि इन्ट्रोडक्सन टु लिनियर ट्रान्सफर्मेसन भन्ने टपिक यति नै हो। र नेक्स्ट भिडियोमा म तपाईँहरूलाई म्याट्रिक्स अफ लिनियर ट्रान्सफर्मेसनको टपिक पढाउने छु। सो अहिलेसम्म तपाईँहरूलाई केही पनि डाउट लाग्यो भने मलाई सोध्न सक्नुहुन्छ। र अझैसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र साथीहरूलाई पनि सेयर गर्नुहोला। सो थ्याङ्क यू गाइज वाचिङ दिस भिडियो।